नमस्कार, स्वागत है तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामीहरु हेर्न गइरहेको छौ कसरी चाहिँ लुम्बिनी प्रदेशको सिलेबस चाहिँ कसरी डाउनलोड गर्ने, हैन? लुम्बिनी प्रदेशको कुनै पनि पाठ्यक्रम चाहिँ कसरी डाउनलोड गर्ने, जस्तै कि यसमा तपाईलाई कृषिको हुन सक्छ, सर्भेको, भेटनरीको, हैन, शिक्षाको, कम्प्युटर अपरेटर सहायकको, अधिकृत सुब्बा नायक, स्टाफनर्स, अनमी, सीएमए, एचए, खापासटे, अमीन, सिभिल इलेक्ट्रिकल जति छ त्यो सबैको चाहिँ सिलेबस कसरी डाउनलोड गर्ने त्यो म तरिका तपाईलाई विधि बताउन गइरहेको छु। त्यही भएर तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हामी चाहिँ अब स्टार्ट गरौँ कसरी चाहिँ सिलेबस डाउनलोड गर्ने। यति जुन म भने तपाईलाई सिभिल इलेक्ट्रिकल, एचए, सीएमए, स्टाफ नर्स, अमीन, भेटनरी, सर्वे, शिक्षा, कृषि सबैको चाहिँ यहीमा छ है। अब स्टार्ट गरौँ हामी भिडियोलाई। सबैभन्दा पहिला के गर्ने, तपाई चाहिँ गुगल क्रोममा जाने, ठीक छ? गुगल क्रोममा जानु होला या डाइरेक्टली तपाई गुगल खोल्न सक्नुहुनेछ। अनि गुगलमा के गर्ने, यहाँ चाहिँ हामीले टाइप गर्ने। अब यहाँ चाहिँ के टाइप गर्ने म भन्ने म तपाईलाई भन्न गइरहेको छु। यहाँ चाहिँ के टाइप गर्ने, PPSE। अब यहाँ हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँ आइसकेछ PPSE.gov.p5.np, या यसमा तपाईँ अरू तपाईँ टाइप गर्न सक्नुहुन्छ PPSE.lumbini.np या PPSE.p5.np, होइन? केही सर्च गर्नुभयो भने P5 चाहिँ लुम्बिनीको नै छ, त P5 पनि सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ P5, होइन? या डाइरेक्टली तपाईँ PPSE.gov सर्च गरेर यहाँ चाहिँ क्लिक गर्नुहोला। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अनलाइन आवेदन वालाको डाइरेक्ट चाहिँ रहेको छ, र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो वाला चाहिँ खोल्नु होला तपाईँहरू। यो वालामा डाइरेक्टै चाहिँ तपाईँ सबै कोर्स यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। PPSE.p5.government.np क्लिक गरिदिनु होला यहाँ। अब क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो लुम्बिनी प्रदेशको चाहिँ जुन साइट छ त्यो खुजिसकेको छ, हाम्रो खुलिसकेको छ, होइन? अब यसमा चाहिँ के गर्ने भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ तिनवटा डट छ के, यो डट छ नि तिनवटा वाला, योमा चाहिँ क्लिक गर्नुपर्ने छ सबैभन्दा पहिला। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पाठ्यक्रमको लागि दिएछ तपाईँले सेवा तहहरू मिलाउनु पर्ने, सबैभन्दा पहिला योमा तपाईँ क्लिक गर्नु होला। योमा क्लिक गरिसकेपछि जहिले पनि यो पदपूर्तिमा तपाईँ हेर्नु होला। पदपूर्तिमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ पाठ्यक्रम लेखेको छ। अब यो पाठ्यक्रममा हामी क्लिक गर्छौँ त्यसपछि हाम्रो सबै पाठ्यक्रमहरू चाहिँ स्टार्ट भइहाल्छ हेराउनको लागि। अब चाहिँ यहाँ आउनुभयो पाठ्यक्रममा, होइन? त अब यो पाठ्यक्रममा के गर्ने, पहिला त सेवा छान्नुपर्ने हुन्छ तपाईँले कुन सेवाको हुनुहुन्छ, तपाईँ के को चाहिँ सर्च गर्दै हुनुहुन्छ, इन्जिनियरिङको या के को। त अब यहाँ सेवामा यहाँ जब क्लिक गर्नुहुन्छ नि तपाईँ, यहाँ क्लिक गरिसकेपछि ऊ यहाँ आयो, हेर्न सक्नुहुन्छ तपाईँहरू के आयो, आर्थिक योजना तथा तथ्याङ्क, नेपाल इन्जिनियरिङमा तपाईँ सिभिल इलेक्ट्रिकल कम्प्युटर सबै इन्जिनियरिङको योमा आइसक्यो, कृषिको आइसक्यो, नेपाल प्रशासनको आइसक्यो, तपाईँ कुन विभागको हुनुहुन्छ त्यो विभाग चाहिँ यसमा जुन सेवाको तपाईँ हुनुहुन्छ, नेपाल प्रशासन, वन वनको, नेपाल विविध, होइन, मिसेलियस आइटममा, नेपालको शिक्षा, नेपालको स्वास्थ्य, होइन? अब जुन तपाईँ हुनुहुन्छ, अब मान्नुहोस् कि म तपाईँलाई अब स्वास्थ्यको खोजिरहेको छु या इन्जिनियरिङको खोजिरहेको, सपोज इन्जिनियरिङै म क्लिक गरिदिएँ। अब त्यसपछि कुन तहको खोज्दै हुनुहुन्छ तपाईँहरू, चौथौ त, पाँचौ त, छैठौ त, सातौँ त, आठौँ त, नौ त, दसौँ त, होइन? तपाईँ कुन तह खोज्दै हुनुहुन्छ त यहाँ क्लिक गरिसकेपछि तपाईँलाई तह थाहा लाग्छ। यहाँ फेरि क्लिक गर्ने यो तिरमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ चौथौ, पाँचौ, सातौँ गरेर तिनवटा तहको चाहिँ यसमा राखेछ। अब मानौँ कि चौथो तहको म क्लिक गरिरहेको छु र यहाँ चाहिँ सर्च बटनमा सर्च गरिदिनु, यहाँ सर्च भने खोज्नुहोस्। यहाँ सर्च गरिसकेपछि ऊ यहाँ चाहिँ आइसकेछ। म सबैको तपाईँलाई हेराइदिने छु, यो अहिले म तपाईँलाई सिभिलको हेराइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नेपाल इन्जिनियरिङ चौथो त सिभिल समूहको सेनेटरी खापासटेको यो सिलेबस रहेको छ, र यहाँ क्लिक गरिसकेपछि के हुन्छ, हाम्रो डाउनलोडमा गइहाल्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले अप्सन आउँछ डाउनलोड गर्ने, र डाउनलोड भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ क्लिक गरिसकेपछि ऊ यहाँ आयो। अब योमा म क्लिक गर्ने बित्तिकै के भइहाल्छ, मेरोमा फाइल डाउनलोड भइहाल्छ। मेरोमा अलरेडी डाउनलोड छ त्यसैले म चाहिँ अहिले गरिरहेको छैन, अहिले जस्ट म तपाईँलाई हेराइरहेको छु, ठिक छ? त अब तपाईँहरू बुझ्नुभयो कि कसरी चाहिँ डाउनलोड गर्ने। अब म फेरि ब्याक गरेर तपाईँलाई हेराइदिइरहेको छु कि कसरी तपाईँहरू यसमा अझै चेन्ज गरेर, अब मान्नुहोस् कि मलाई स्वास्थ्यको लिनु छ भने यहाँ म फेरि क्लिक गर्छु र यहाँ म यहाँ स्वास्थ्य सिलेक्ट गर्छु। अब नेपालको स्वास्थ्य सिलेक्ट गरिदिएँ म, त्यसपछि यहाँ फेरि तह सिलेक्ट गर्छु कुन तहको मलाई सिलेबस चाहियो। अब मानौँ कि मलाई चौथो तहको चाहियो, त चौथो तह म सिलेक्ट गरिदिएँ। त्यसपछि यहाँ चाहिँ सर्च छ, यो सर्चमा खोज्नुहोस्मा म क्लिक गरेँ। यहाँ सर्चमा क्लिक गरिसकेपछि ऊ यहाँ चाहिँ आयो ल।
ल आयो यहाँ हेर्न सक्नुहुन्छ नेपाल स्वास्थ्यको चौथो तहको मेडिकल ल्याब टेक्नोलोजी समूह ल्याब असिस्टेन्टको रहेको छ। नेपाल स्वास्थ्य चौथो तहको रेडियोग्राफी समूह डार्क रूम असिस्टेन्टको रहेको छ। नेपाल स्वास्थ्य चौथो तह हेल्थ असिस्टेन्ट समूह सहायक चौथो तह कोल्ड चेन असिस्टेन्ट तथा अहेबको रहेको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ नेपाल स्वास्थ्य चौथो नर्सिङ अनमी अनम हैन अनमीको रहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ नेपाल स्वास्थ्य चौथो आयुर्वेदिक समूह। अब डाउनलोड गर्नको लागि डाइरेक्टली योमा क्लिक गर्नु होला। सबैको लास्टमा जुन यो कपीहरू छ योमा क्लिक गर्ने बित्तिकै ऊ आइहाल्छ यस्तो। अब यहाँ क्लिक गर्नु हो तपाईँ डाउनलोड भइहाल्छ तपाईँको मोबाइलमा फाइलमा गइहाल्छ डाउनलोड भएर होइन। तब बुझ्नुभयो साथीहरू कसरी चाहिँ यो डाउनलोड गर्ने। अब फेरि म अर्को तपाईँले गरेर आइदिइरहेको छु यहाँदेखि। अब मान्नुहोस् कि मलाई नेपाल प्रशासनको चाहियो, प्रशासनको म सिलेक्ट गरेर फेरि यहाँ क्लिक गरेर यो तिरमा पाँचौँ तहमा क्लिक गरिदिएँ। अब पाँचौँ तह यहाँ सर्च गरिसकेपछि ऊ आयो यहाँ नेपाल प्रशासनको पाँचौँ तहको चाहिँ सिलेबस पाठ्यक्रम जुन छ त्यो चाहिँ आइसकेको छ होइन। त अब सायद तपाईँलाई थाहा भइसकेको छ कि कुनै पनि पाठ्यक्रम चाहिँ कसरी डाउनलोड गर्ने। म सबैको हेराइदिइरहेको छु तपाईँले। नेपालको शिक्षाको म सिलेक्ट गरेँ, शिक्षाको पाँचौँ तह सिलेक्ट गरेँ, यहाँ सर्च गरिदिए। सर्च गर्ने बित्तिकै आयो नेपाल शिक्षा पाँचौँ तह शिक्षा सेवा प्रशासन समूह निरीक्षण उपसमूह होइन। यहाँ हेर्न सक्नुहुन्छ शिक्षा सेवा पुरातत्व समूह सङ्ग्रहालय समूह होइन सबैको चाहिँ राखेको छ र यो साइडमा क्लिक गर्ने बित्तिकै तपाईँको के भइहाल्छ फाइल चाहिँ डाउनलोड भइहाल्छ। केही अप्ठ्यारो तपाईँलाई हुँदैन र यदि भइरहेको छैन भने तपाईँ भन्नु होला र म यसको हुन्छ भने यसको लिङ्क पनि तल राखिदिन्छु। यो यसको डाइरेक्टली लिङ्कमा तपाईँ क्लिक गरेर तपाईँ डाइरेक्टली चाहिँ सिलेबसमा डाइरेक्टली जान सक्नुहुन्छ होइन। तपाईँले यता यता यताउता चाहिँ घुम्ने केही जरुरी छैन। म लिङ्क पनि हुन्छ भने राखिदिन्छु तपाईँलाई इजीको लागि, मतलब बुझिहाल्नु भयो नि तपाईँहरू यही प्रक्रिया छ कसरी। अब कृषिकोमा हेरेँ, कृषिको मानौ कि सातौँ तहको मलाई सिलेबस चाहियो, सर्च गरिदिएँ म ऊ यहाँ आइसक्यो नेपाल कृषि सातौँ तह प्रदेश कृषि सेवा भेटनरी समूह अधिकृत स्तर अधिकृतको कसरी डाउनलोड गर्ने होइन। नेपाल कृषि सातौँ तह दुई नम्बरमा छ प्रदेश कृषि सेवा अन्तर्गत लाइभ हस्टक पोलिट्री एन्ड डेरी डेभलपमेन्ट समूह अधिकृत स्तर सातौँको रहेको छ। प्रदेश कृषि सेवा फिसरी समूह अधिकृत स्तर, त्यसै गरेर चौथो नम्बरमा हेर्न सक्नुहुन्छ नेपाल कृषि त प्रदेश कृषि सेवा फुड न्युट्रिसन एन्ड क्वालिटी कन्ट्रोल समूह अधिकृत सातौँको। अब यहाँ क्लिक गर्ने बित्तिकै के भइहाल्छ तपाईँलाई सिलेबस चाहिँ डाउनलोड भइहाल्छ। जसको सिलेबस हुँदैन त्यसमा खाली हुन्छ र जसको जसको सिलेबस हुन्छ त्यसमा चाहिँ यो हुन्छ र भोलि चाहिँ ठुलो मात्रामा आजै नै 12 बजे रातिमा चाहिँ आउँदैछ भ्याकेन्सीहरू। त्यही भएर साथीहरू तपाईँ यो चाहिँ सिकेर राख्नुलाई कसरी चाहिँ आफ्नो सिलेबस चाहिँ कसरी डाउनलोड गर्ने त्यो तपाईँलाई थाहा हुनु पर्यो होइन। यहाँ हेर्न सक्नुहुन्छ यहाँ मेल पनि दिएको छ। त्यसपछि पिपिएससी लुम्बिनी @gmail.com गरेर यसको मेलहरू छ होइन। अब तपाईँहरू बुझ्नुभयो साथीहरू, मलाई लाग्दैन कि अब अप्ठ्यारो हुन्छ। डाइरेक्टै यो तिनवटा डटमा क्लिक गरेर त्यसपछि पदपूर्तिमा जाने, पदपूर्तिमा गएर यहाँ चाहिँ क्लिक गर्ने पाठ्यक्रममा, पाठ्यक्रममा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँले के आइहाल्छ यस्तो बेला आइहाल्छ र यस्तो बेलामा तपाईँले जुन जुन तपाईँ सेवा र त हाल्नुहुन्छ त्यसको चाहिँ सिलेबस तपाईँनिर आइहाल्छ। थ्याङ्क यू भेरी मच साथीहरू भिडियो हेर्नको लागि। र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। च्यानललाई सब्सक्राइब गरेर जानुहोला र बेल आइकन अन गरेर अलमा सेलेक्ट गर्नुहोला। जब पनि म नयाँ भिडियो राख्छु तपाईँनिर नोटिफिकेसन आफै गइहाल्छ र लोकसेवा सम्बन्धी सबै जुन नोटिफिकेसनहरू छ त्यो हाल्ने गर्दछु। जति पनि भ्याकेन्सीहरू आउँछ नयाँ नयाँ त्यो सबैको हाल्ने गर्दछु सिलेबसहरू। त्यही भएर तपाईँहरू नोटिफिकेसनको बेललाई अन गरेर अलमा सेलेक्ट गर्नुहोला। र तपाईँहरूसँग रिक्वेस्ट छ च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गरेर जानुहोला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। थ्याङ्क यू भेरी मच साथीहरू, धेरै धेरै धन्यवाद तपाईँलाई भिडियो हेर्नको लागि।